नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै YouTube च्यानल एनबी थापा मार्फत शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरु पस्कने क्रममा आजको प्रस्तुतिमा भने मैले मेरो शेयरबाट जुन हामी ईडीएस गर्छौं त्यो भन्दा अगाडि अहिले चाहिँ क्यापिटल गेन ट्याक्सका आधारमा लङ टर्म र सर्ट टर्ममा जुन कारोबारीहरुलाई छुटाइएको छ त्यसको आधारमा कसरी हामीले ईडीएस गर्ने भन्ने बारेमा जानकारी दिन चाहन्छु हुन त यो भिडियो अलिकति ढिला भइसकेको छ तै पनि तपाईहरुले यदि अहिले सम्म पनि त्यो कुराहरु सिक्नु भएको छैन भने यो भिडियो मार्फत सिक्न सक्नुहुन्छ र यस्तै शेयर बजार सम्बन्धी विभिन्न जानकारीहरुका लागि मेरो यो YouTube च्यानल एनबी थापालाई सब्स्क्राइब गर्न नबिर्सनु होला साथै मेरो Facebook पेज एनबी थापामा आएर पनि मलाई मेसेज गर्न सक्नुहुन्छ साथै फलो गर्न सक्नुहुन्छ अब म भिडियोलाई सरसर्ती अगाडि बढाउन चाहन्छु र भिडियो अगाडि बढाउनु भन्दा पहिला म तपाईहरुलाई देखाउन चाहन्छु कि कसरी हामीले मेरो शेयर मार्फत शेयर ट्रान्सफर गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन चाहन्छु मैले मेरो शेयर खोलिसकेको छु मेरो शेयरमा एउटा ड्याशबोर्डमा एउटा सूचना पनि देख्न सक्नुहुन्छ डियर कस्टमर ईडीएस ट्रान्सफर टाइम इज युजुअली टी प्लस 1 डे फ्रॉम नाउ अनवर्ड इफ यु हैव सोल्ड शेयर्स प्लीज ट्रान्सफर योर शेयर्स विथ इन टी प्लस 1 डेज भनेर सीडीएसले एउटा सूचना पनि जारी गरेको छ टी प्लस 1 मै शेयर ट्रान्सफर गर्न पर्छ भनेर एउटा सूचना जारी गरेको छ यो हामी समस्त लगानीकर्ताहरुको लागि राम्रो कुरा पनि हो यसैका आधारमा पनि हामी भन्न सक्छौं मार्केट अगाडि बढ्दै छ राम्रोसँग एउटा टेक्नोलोजीको पनि विकास हुँदै छ अब चाँडै नै यसमा डे ट्रेडिङको लागि पनि हाम्रो फिचरहरु आउँछ भन्ने आशा गर्न चाहन्छु र अब म भिडियो अगाडि बढाउन चाहन्छु त्यो भन्दा पहिला यदि तपाईहरु हामीसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ अथवा मेरो पर्सनल टिप्सहरु फलो गर्न चाहनुहुन्छ साथै डेली रूपमा स्टक एनालाइसिस गरेर आफ्नो स्टक्सको बाइ सेल एन्ड होल्ड पोजिसन बारे जानकारी लिन चाहनुहुन्छ भने तपाईले मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ साथै तपाई शेयर बजारमा लाग्न चाहनुहुन्छ तपाईसँग टाइम छैन नलेज छैन भने तपाईको लागि हामी टाइम म्यानेज गर्छौं तपाईको लागि हामी स्टडी गर्छौं र तपाईलाई गाइड गर्छौं र यदि त्यस्तो हो भने तपाईले मेरो WhatsApp नम्बर माथि पनि राखेको छु र तल पनि छ त्यो नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अब मैले ईडीएस गर्न जादै छु त्यो भन्दा पहिला चाहिँ हामीले माई पर्चेस सोर्स मा गएर हाम्रो आफ्नो पर्चेस सोर्स अथवा माई होल्डिङ्स मा गएर हामीले मेन्टेन गर्नुपर्ने हुन्छ माई होल्डिङ्स मा चाहिँ अस्ति 3 गते बाट साउनको पहिलो कारोबार दिन बाट चाहिँ अब कारोबारी भनेको जो सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ एक वर्ष भन्दा मुनिमा ट्रेड गर्नेहरुको लागि भनेर एउटा सर्ट टर्म ट्रेडिङ सुरु गरेको छ जसमा चाहिँ 7.5% क्यापिटल गेन ट्याक्स बेच्दाखेरि चाहिँ 7.5% क्यापिटल गेन ट्याक्स सीजीटी लगाउने गरेको पाउँछौं भने एक वर्ष भन्दा बढी जो होल्ड गर्नुहुन्छ उहाँहरुको लागि चाहिँ 5% नै छ र यसरी हामीले त्यो आधारमा छुट्याउन सक्छौ जस्तो एउटा यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ AKPL भन्नेको एउटा माई होल्डिङ्स मा गएर त्यसलाई ईडीएस गर्नुपर्ने छ भने मैले AKPL लाई सर्च गरे सर्च गर्दाखेरि यहाँ देख्नु भयो रिमेनिङ ट्रान्ज्याक्सन फर WCC भनेर छ WCC पहिला गरेर मात्रै यो गर्नुपर्छ भनेर यसले इन्फर्मेसन दिएको छ त्यही भएर हामी पर्चेस सोर्स मा गएर यहाँ WCC मा गएर AKPL हान्छौ AKPL हानिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले AKPL कतिमा किनेको छ त भनेर हामीले यहाँबाट थाहा पाउन सक्छौ हाम्रो WCC कति छ त भनेर हामी थाहा पाउन सक्छौ WCC वेटिङ एभरेज भन्छ वेटेड एभरेज यसलाई चाहिँ हामी हाम्रो परल मूल्य भनेर भन्दाखेरि ठीक हुन्छ AKPL लाई मैले टिक लगाइसकेपछि यहाँ देख्न सक्नुभयो मेरो 3439.73 रुपैयाँ परेको रहेछ भनेर हामी बुझ्न सक्छौ त्यसको आधारमा मैले प्रोसीड गर्दिन्छु यसलाई यहाँ रिमार्क्स मा केही लेख्न पर्दैन यदि तपाईको बोनसहरु त्यस्तो हो भने अथवा अरु केही हो भने रिमार्क्स मा लेख्न पर्छ नत्रलाई हामी प्रोसीड गर्दिन्छौ प्रोसीड गरेपछि यहाँ एउटा टिक लाउने अप्सन छ बक्स छ त्यसमा टिक्स लगाइसकेपछि तपाईहरुले अपडेट गर्न सक्नुभयो जब अपडेट गर्नुभयो अब यहाँ देख्नुभयो AKPL 1300 किता भनेर देखायो
436.36 मा हाम्रो डब्ल्युसीसी परेको रहेछ र टोटल कस्ट चाहिँ यति परेको रहेछ 5,67,000 र अब यसलाई हामी माय होल्डिङ्समा गएर हामी छुट्याउँ कि यो चाहिँ हाम्रो सर्ट टर्म हो कि लङ टर्म हो कि भनेर हामीले बेचेको शेयर छ भने अब छुट्याउनु पर्यो सर्ट टर्म हो कि लङ टर्म भनेर यसमा देख्न सकिन्छ यहाँ हामीलाई आएको जुन शेयरहरू छ यो शेयरहरू कुन कुन हो भनेर हामीले छुट्याउनु पर्यो त्यसको लागि अब हामीले यहाँबाट निकाल्न सक्छौँ जस्तो कि मैले आज 700 किता बेचेँ भने अब 700 किता मात्रै गर्नुपर्छ कि के छ भनेर हामीले यहाँ टिक लाउँछौँ जस्तो 500 किता यहाँ छ 200 किता माथि छ 700 किता एकचोटि लगाएर हेरौँ है त हामीले के पाउँछौँ 700 किताको डब्ल्युसिसी ल यो 200 किता 25 दिनको भएछ युजर डिफेन्ड होल्डिङ्स डे भनेर 25 दिन छ अर्को 500 किता 11 दिन भएको रहेछ यसरी हामीले यो दुईवटालाई प्रोसिड गऱ्यौँ भने के हुन्छ त प्लिज कन्फर्म अल भ्यालुज भन्छ हामीले सबै भ्यालुजलाई कन्फर्म गर्नुपर्ने रहेछ भने पछाडि मैले 700 मात्र बेचेर भएन मैले पुरै मसँग भएको 1100 किता नै मैले कन्फर्म गर्नु पर्यो भने पछाडि मैले सबैमा कन्फर्म गरेँ जस्तो चारवटै मेरो छुट्टा छुट्टै दिनमा रहेछ 25 दिन 21 दिन 18 दिन 11 दिन यो सबैलाई मैले प्रोसिड गरिसकेँ अब प्रोसिड गर्छु मैले यो गरिसके पछाडि तपाईँले देख्न सक्नुभयो सबैको डेट आयो रिमार्क्समा यदि केही लेख्न मन छ भने जस्तै कुनै मर्जर अथवा एक्वायरबाट आएको छ भने त्यसलाई तपाईँले रिमार्कमा पनि लाउन सक्नुहुन्छ मैले यहाँ टिक बक्समा टिक लाएँ र अपडेट गर्दिएँ अब अपडेट गरिसके पछाडि थोरै टाइम लियो यसले हुन त यो नेटवर्कमा पनि भर पर्ने कुरा हो नेटवर्क स्पिड छ भने अलि चाँडो होला नत्र अलि ढिला हुने सम्भावना पनि हुन्छ अब यति भइसके पछाडि देख्न सक्नुभयो डब्ल्युसिसी पनि भयो माई होल्डिङ्स पनि भयो अब हामीले यहाँबाट चाहिँ माई इडिएस गर्नु पर्यो माई इडिएस गर्छौँ हामी ट्रान्सफर सेयरमा गइसके पछाडि ट्रान्सफर रिक्वेस्ट रिपोर्ट यहाँ ट्रान्सफर सेयरमा जान्छौँ हामी र हामीले भ्यू डिटेलमा हेर्छौँ भ्यू डिटेलमा हेर्छौँ भने हामीले देख्न सक्छौँ आज बेचेको सेयर यहाँ देखाएको छ यो 606 किता यो 11 किता यो 83 किता 83 र 11ले 94 भयो र 606ले जम्मा 700 किता भयो 527मा बेचेको रहेछ यो सेयर भनेर बुझ्न सक्यो भनेपछि 527मा यो सेयर बेचेको छ भने अब यसको हामीले देख्न सक्छौँ क्वान्टिटी यहाँ आइहालेको छ र हामीले यसलाई प्रोसिड गरिदिन्छौँ यसरी प्रोसिड गरिसके पछाडि हामीले कन्फर्म गर्नुपर्ने हुन्छ हाम्रो किता ठिक छ कि छैन भनेर कन्फर्म गरिसके पछाडि एग्री गर्नु पर्यो एग्री गरेपछि यहाँ कन्फर्मको बटममा लाइट आउँछ त्यस पछाडि हामी यसलाई कन्फर्म गरिदिनु पर्यो मैले कन्फर्म गरिदिएँ र यसरी कन्फर्म भइसके पछाडि अब देख्न सक्नुभयो डब्ल्युएससिसी तपाईँहरूको भइसकेको छ सक्सेसफुल रिक्वेस्ट फर ट्रान्सफर सेयर भनेर सक्सेसफुल्ली नै ट्रान्सफर भएको छ सक्सेसफुल्ली रिक्वेस्टेड फर ट्रान्सफर सेयर भनेर आइसकेको छ यसरी हामीले मेरो सेयर मार्फत माई होल्डिङ्स अथवा तपाईँले क्यापिटल गेन ट्याक्स कति लाग्ने अथवा कति लाग्छ भन्ने बारेमा अब थाहा पाउनुहुनेछ भन्ने जानकारी लिन चाहन्छु तपाईँले बेचेकोबाट 5% अथवा 7.5% कुन लाग्ने भन्ने कुरा चाहिँ तपाईँले कति होल्डिङ गर्नुभयो भन्ने अर्थमा आउन खोजेको हो यसरी हामीले समग्रमा आज सेयर मेरो सेयर मार्फत कसरी हामीले माई होल्डिङ्समा गएर सेयर ट्रान्सफर गर्न सक्छौँ अथवा हामीले डब्ल्युसिसी गर्न सक्छौँ अथवा हाम्रो क्यापिटल गेनको बारेमा कसरी थाहा पाउने भन्ने बारेमा जानकारी दिएँ यो एउटा म यसको बारेमा थोरै के भन्छु भने यसले यसलाई किन राखियो भन्दाखेरि एउटा त सरकारले यसमा यसबाट मतलब कि ट्याक्स कमाउने भयो अर्को कुरा
सरकारले चाहिँ लङ टर्म होल्डरहरूलाई चाहिँ अलिकति प्रमोट गर्न खोजेको पनि देख्न सकिन्छ। यो अर्थमा भन्न सक्छौँ कि सर्ट टर्म ट्रेडिङ गर्नुभन्दा लङ टर्म इन्भेस्टमेन्ट गर्नु हाम्रो लागि राम्रो कुरा हो भनेर हामीले बुझ्न सक्छौँ। अर्को कुरा जस्तो यहाँ चाहिँ कसरी सेयर आउने अथवा जाने हुन्छ त, जस्तो मैले अस्ति किनेको एउटा सेयर भयो र हिजो किनेको एउटा सेयर भयो भने त्यो चाहिँ मैले भोलि अथवा पर्सि बेच्दाखेरि मैले पछाडि आएको चाहिँ चाँडो बेच्छु, अगाडि आएको चाहिँ होस् जस्तो मानिलिउँ। एउटा चाहिँ 365 दिन नागिसक्यो, अर्को चाहिँ 300 दिन मात्रै भयो भने पछाडि त्यसको आधारमा मैले 365 दिन भएको चाहिँ म बेच्छु, 300 दिन भएको चाहिँ बेच्दिनँ, अथवा त्यो चाँडो आएको मात्रै बेच्छु, ढिला आएको बेच्दिनँ भनेर भन्नुभयो भने त्यो चाहिँ मिल्दैन। त्यो चाहिँ फर्स्ट इन फर्स्ट आउट हुन्छ, फिफो मेथड भन्छ। फिफो मेथडबाट चाहिँ यो फर्स्ट इन फर्स्ट आउट भन्ने सिस्टमबाट हामी कारोबार गर्छ, सिडिएससीले पनि त्यसरी नै कारोबार गर्छ। यो एउटा अलिकति गलत कुरा पनि हो जस्तो लाग्छ फिफो मेथडबाट, किनभन्दा आफूले कुन सेयर बेच्ने भनेर आफूले डिसिजन लिन पाउने कुरा हो, तर त्यो चाहिँ सिस्टम छैन। यसले गर्दा तपाईँले जस्तो 363 दिन भइन्छ तपाईँले सेयर बेच्नु भएको छ, तर मैले होइन अगाडि अलि नयाँ सेयर चाहिँ बेच्छु न भनेर त्यस्तो भन्नुभयो भने तपाईँले त्यो चाहिँ पाउनुहुन्न। 363 दिनकै सेयर चाहिँ पहिला बिक्री हुने भएको कारणले गर्दा तपाईँले चाहिँ अलिकति समस्या पर्न जान्छ, अथवा लङ टर्म होल्ड गर्दाखेरि जति 5% मात्र क्यापिटल गेन तिर्नु पर्थ्यो भने सर्ट टर्मको लागि चाहिँ तपाईँले 2.5% भनेको 50% नै बढी क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। खैर यो कुराहरू के हो भने क्यापिटल गेन ट्याक्स हामीले अब सेटिस्फाइड त हुनु हो, क्यापिटल गेन ट्याक्स चाहिँ अब सरकारको लागि तिरियो, सरकारको लागि तिर्नु भनेको आफ्नै लागि तिर्नु सरह हो भनेर बुझ्नुपर्छ। हुन त नेपालको कन्टेक्स्टमा त्यस्तो नहुनु पनि सक्छ, तैपनि हामी त्यसरी चाहिँ चित्त बुझाएर अगाडि बढ्न सक्छौँ। हुन्छ, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, र भोलि फेरि यस्तै समसामयिक प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ अहिलेको लागि चाहिँ शुभरात्री।